नमस्कार आदरणीय दर्शक मनोभावहरु फेरि पनि उपस्थित भइसकेको छौं। हामी आज चाहिँ विशेष गरी अहिले पछिल्लो समय नेपाली मिडिया क्षेत्रमा एक प्रकारको विकृति विसंगति भनौ या त के भनौ अलिकति त्यस्तै डिबेट गर्ने निहुमा एकअर्काप्रति आरोप प्रत्यारोप चलिरहँदाखेरि अहिले पछिल्लो समय पनि हाम्रो एकजना सामाजिक अभियन्ता तथा वहाँ पत्रकार पनि हुनुहुन्छ, उहाँले चाहिँ कुनै मिडियामा अन्तर्वार्ता दिने क्रममा उहाँसँग पनि थोरै पत्रकारसँगै भनाभन अथवा एक प्रकारको मनमुटाव जस्तो भइसके पछाडि यसले मिडिया क्षेत्रमा एक प्रकारको तरङ्ग पनि ल्याएको छ र यही विषयमा यी यस्ता विवादहरू अथवा यी यस्ता कन्ट्रोभर्सीहरू यी यस्ता डिबेटहरू कतिको समय सान्दर्भिक छ, कतिको समय सापेक्षिक छ, यसले कसले हानि नोक्सानी पुर्याउँछ भन्ने विषयमा आज हामी चाहिँ उपत्यका ट्याक्सी व्यवसाय सङ्घका अध्यक्ष तथा समाजसेवी सानो पूर्वछानी मगर र हाम्रो हरि उदासी सँग चाहिँ हामी थोरै बहस र चर्चा गर्न लागिरहेका छौँ। यति बेला चाहिँ हामी दुवैजनालाई स्वागत गर्न छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। थ्याङ्क यू सो मच। नमस्कार, म त नमस्ते पनि गरेँ। नमस्ते गरेँ कि फोटो काटेर पत्र चाहिँ हालिदिनु म गरिनँ। नमस्ते। थ्याङ्क यू। तपाईँको यो एउटा नयाँ प्रयोग पनि होइन, जस्तै मुकुन्दले भनेको मलाई याद आयो कि म कहिले पनि नमस्कार गर्दिनँ म भन्नुहुन्थ्यो नि, उहाँले पनि नमस्कार गर्नुहुन्थ्यो। त्यही बाई द वे केही छैन। जस्तै यो अहिले पछिल्लो समयमा मिडिया क्षेत्रमा उठेको एक प्रकारको राम्रो भनौँ या नराम्रो भनौँ एकअर्कालाई आरोप प्रत्यारोप हुने गरेको पनि हामीले पाइरहेका छौँ र अतिथिसँग एक प्रकारको विवाद अथवा चर्काचर्की हुने गरेको पनि छ होइन। सम्बन्धी विषयमा चर्काचर्की हुनु कुनै नौलो कुरो होइन, तथापि यसले राम्रो गर्छ या नराम्रो गर्छ, हानि नोक्सानी कसलाई के गर्छ, कसलाई फाइदा कसलाई नोक्सान हुन्छ भन्ने कुरो मेन विषयवस्तु रहेको छ। यसमा हाम्रो सानुजीसँग चाहिँ म थोरै जान्न चाहेँ। सुरुवातमा तपाईँलाई के लाग्छ अहिलेको यो मिडिया क्षेत्रमा यसरी आरोप प्रत्यारोप हुनु अथवा चर्काचर्की हुनु विवाद हुनु यो कतिको उचित लाग्छ तपाईँलाई चाहिँ? सर्वप्रथम त म सम्पूर्ण मिडियाका भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। जस्तो हाम्रो जुन 14 अञ्चल 77 जिल्ला लगायत अन्तर्राष्ट्रिय लेभलमा जुन यो मिडियाबाट जुन गइरहेको जुन दृश्यहरू र अदृश्यहरू त्यसमा के कति छ नि ममा ठेस लाग्छ लाग्दैन भन्ने एक किसिमले हरि उदासीजीले पनि मनन गर्नुपर्छ र अर्को जुन पत्रकार भाइहरूले जुन पत्रकारितामा जुन इन्टरभ्यू लिइरहँदाखेरि त्यो प्रसङ्गमा म आउँछु, तर मैले ठ्याक्कै जान्न चाहेको चाहिँ कतिको उचित हुन्छ या हुँदैन भन्ने मात्रै हो तपाईँको आफ्नो भ्यूमा आफ्नो विचारमा। उचितको कुरो त छ नि, अब तपाईँको छ यो मैले भन्दा अब यहाँ भाइ हुनुहुन्छ उहाँहरूको छ नि स्पष्ट छ, उहाँबाटै पहिले लिनु पाए अति राम्रो हुन्छ जस्तो लाग्छ। हजुर, मैले हरिजीलाई जोड्न भन्दा पनि यो उचित अनुचित कतिको लाग्छ भन्ने यहाँसँग जान्न चाहेको थिएँ। उहाँ हरिजीसँग यहाँले प्रसङ्ग उठाइहाल्नु भयो, उहाँसँग पनि केही अगाडि मिडियामा चर्काचर्की परेको थियो होइन। उहाँले पनि बुमलाई चाहिँ जुन क्यामेराको बुमलाई उहाँले धकेलिदिनु भएको थियो। यो प्रसङ्ग उठिसकेपछि यहाँसँग जान्न चाहेँ मैले, जस्तै तपाईँलाई चाहिँ के लाग्छ जुन तपाईँले आफैले भोग्नुभएको घटना पनि हो, आफैले भोग्नुभएको पनि हो, यहाँ आफै पनि पर्नु भएको हो होइन, यो कतिको उचित लाग्छ, कसलाई फाइदा कसलाई नोक्सान के हो, के लाग्छ तपाईँले? नोक्सान र यो फाइदा बेफाइदाको कुरा होइन। हामी तपाईँलाई थाहा छ म पहिलादेखि नै एउटा बोललाई खरो रूपमा प्रस्तुत हुने व्यक्ति हुँ र सही सत्यको पक्षमा मलाई कोसिस लिन पनि छैन दिन पनि छैन। अहिले रुकुम घटनाको बारेमा बोल्दाखेरि रुकुमका मेरा दुश्मन त्यो रुकुमवासी मेरा दुश्मन होइन, यो जाजरकोटामा मेरो ससुराली होइन, एउटा कुरा यसरी बुझ्न जरुरी छ। र पत्रकार साथीहरूले पनि के बुझ्न जरुरी छ भने सही कुरालाई सम्प्रेषण गरिदिनु पऱ्यो, हाम्रो आवाजहरूलाई बुलन्द गर्ने, त्यो सही ठाउँमा सम्बन्धित निकायसम्म पुग्दाखेरि चाहिँ एउटा हुन्छ नि जस्तो ती आवाजले गर्दाखेरि भोलि चाहिँ तपाईँको अनुसन्धान पाटोमा सघाउने कुराहरू, अनुसन्धान पाटोलाई चाहिँ खबरदारी गर्ने कुराहरू, यी कुरा गर्दै गर्दाखेरि चाहिँ पत्रकार साथीहरू चाहिँ पक्ष र विपक्षका जस्ता कुराहरू भएर चाहिँ यस्ता खालको जुन क्रियाकलाप भइरहेका छन् होइन, त्यसमा एकदम चाहिँ आपत्ति जनाउँछु। र जुन सञ्चार माध्यम भन्ने कुरो तपाईँ हामी सबै चाहिँ एउटा नङ्ग्र मासु हो, मलाई चाहिँ काट्दा तपाईँलाई दुख्छ, तपाईँलाई काट्दा मलाई दुख्छ, यो हुन जरुरी छ किनभने म एउटा चलचित्रकर्मी पनि हो होइन, चलचित्रकर्मी भएको नाताले सञ्चार मलाई एकदम आवश्यक छ। त्यस कारणले आवश्यक यो अर्थमा होइन कि चाहिँ म जे गर्दा पनि ताली बजाउँछु, पत्रकार साथीहरू चाहिँ वाह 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 गरौँ भने
पत्रकार साथी को गलत कमी कमजोर चाहिए होने पो पत्रकार भित्र का आचार संहिता चाहिए पालना कर गलत कमी कमजोर होने पे कि नहीं गलत कमी कमजोरी चाहिए छान्न सकू पे भोजे कि ती रियलाइज कर सकू रियल मैं भोजे रियलाइज करे भोजे है जो दिन माइक चाहिए फाली को दिन को अब कई दुश्मनी न प्रेम से मेरे को दुश्मनी हो न के होना राम संबंध है संबंध से बिग्रियो कि मैं तो दिन माइक फा पांच मिनट पछाड़ी अथवा पांच कदम पछाड़ी मैं बिर्सि सकते थे वहाँ क्या के यदि तस्त संबंध थे बुम है मैं फाल्थे ये कुछ स्वाभाविक होना कोई रिसा होस् खुसा होस् कहीं मतलब छे म अब खर स्वभाव को सही सत्य पक्ष में मैं पिटना भी पच्चीस पर्दी ये कुछ राइट हो 100% है जस्ते अर्क मेरे गुनासो है जो अभी विभिन्न ट्रोल बनी रखा है म ट्रोल अभी तब लास्टसम तब ट्रोल भी मैं करने प्रेमजी को एकदम नराम एकदम दुखलाग्द एट ट्रोल कुकुर कुकुर संगे ट्रोल रहे मैं तरबार हांदे ट्रोल कल बनाए मैं ठा ट्रोल को विषय लेकर हम विभिन्न ठाव में ऊ भर हिमेशजी एउटा स्टेटस राख्नु भएको रहेछ हिमेशजी स्टेटस राख्यो त्यहाँ कमेन्टहरु आइराछन् त्यो कमेन्टमा चाहिँ भनेको छ अब केही बाट चर्चा पाउन पाएपछि हरियाले यसरी चर्चा भन्छ म अलरेडी चर्चामा भएको व्यक्ति हुँ म मेरो क्षेत्र छ म अलरेडी चर्चामा भएको व्यक्ति हुँ हैन मलाई यसरी चर्चामा आउनु चाहिँ पत्रकार कुटेर माइक फालेर मलाई चर्चामा आउनु छैन नम्बर 1 यो हैन त्यो दर्शकले हेरिसक्नु भएको छ दर्शकले कमेन्ट गर्नु भएको छ एउटा र त्यसैभित्रको हाम्रो अर्को चाहिँ विष्णु चाहिँ उहाँ आफू स्वयं लिने चाहिँ लिने व्यक्ति उहाँ यो स्टोरीका विष्णु बुढाथोकी उनले चाहिँ त्यहाँ चाहिँ कमेन्ट लेखेका रहेछन् कमेन्ट गर्दाखेरि चाहिँ यसरी चाहिँ पत्रकारमाथि यस्तो चाहिँ गरेर चाहिँ यहाँ काठमाडौँ बसेर यहाँको कुराहरू गर्ने यहाँको कुरा गरेर चाहिँ माइक फालेर नै पत्रकारको क्वेसनलाई सामना गर्न नसक्ने कस्तो भन्छ पत्रकार को क्वेश्चन है मित्र एउटा कुरा यति याद आदि बिर्सो पनि सामना गर्न सक्ने क्षमता छ हरिस हरिस त्यो पत्रकार होइन पत्रकार त म फेरि गलत पत्रकार भन्ने सधैँ चाहिन्छ गलत पत्रकार र झुसे भन्छु नि फेरि मेरो भाषामा झुसेर बङ्गार जाने कुरा यहाँ पनि रहन्छ एउटा कुरा याद गर्नु होला त्यसकारणले गलत कुरालाई अस्ति चाहिँ अझै पनि मलाई आपत्ति छ अस्ति जुन उहाँहरूले ल हामीलाई त मार्न लाग्यो चाहिँ दर्शकले हामीलाई मार्न लाग्यो चाहिँ हामीलाई चाहिँ नराम्रो कमेन्टहरू आएर चाहिँ देश विदेशमा विदेशबाट फोन आएर चाहिँ यति मुख छोडेका चाहिँ कुराहरू आयो हलि हरिसरलाई दायाँ बायाँ भन्दै त गइस् भनेर त चाहिँ भनेर विभिन्न ठाउँबाट चाहिँ कमेन्टहरू चाहिँ आउँदाखेरि र उहाँहरूलाई चाहिँ फोन कल आउँदाखेरि उहाँहरूले ल हरिसर भएन प्लिज हामीलाई त एकदम आपत्ति हामी बर्बाद भयौँ एकपल्ट हामी कुरा गर्नु पऱ्यो भनेर उहाँहरूले भन्नुभयो अनि मैले नमस्कार दर्शक पनि भनेर चाहिँ गरेको फोटो राखेर हरिसरले हरिसरले माफी माग्यो भनेर चाहिँ गर्ने कहाँसम्म हो एउटा कुरो होइन माफी त्यो समझदारी हो माफी होइन होइन मैले कुन गल्ती गरेको थिएन माफी माग्ने त्यस कारणले यस्ता खालका गलत चाहिँ टाइटल राख्ने गलत खालका चाहिँ फोटोहरूलाई प्रयोग गर्ने खालको गर्ने मैले पनि मुद्दा हाल्नुपर्ने हुन्छ फेरि एउटा चाहिँ बुझ्न जरुरी छ त्यस कारणले मैले कुनै होइन मैले समझदारी गरेको माफी भनेर झुकेर आदिवासी छिनमा चाहिँ गर्ने छिनमा म त्यस्ता खालका व्यक्ति होइन कि म चर्चामा आउने खालको रहे तपाईँले माफी मागेको होइन म माफी मागेको भन्न मिल्दैन म माफी मागेको होइन मैले समझदारी गरेको समझदारी समझदारी हुन्छ जस्तो म तपाईँसँग फेरि जोडिन्छु जस्तै उहाँको भनाइमा तपाईँको सहमति विमति के रहन्छ जति उहाँले भनिरहनु भयो अहिले प्रसङ्ग उठाउनु भयो तपाईँको के छ विचार उहाँको भनाइप्रति आपत्ति सहमति विमति के छ अब सहमति विमति भन्दा पनि हामीले दुवै पक्षको मध्यनजर गर्नुपर्छ दुवै पक्षको मध्यनजर देख्दाखेरि मेरो पनि छ नि मैले जब उहाँहरूको भिजुअल आइसकेपछि मैले पनि चित्त नबुझेर फोन पनि गरेछु र अर्को कुरो छ नि मेरो जुन फेसबुकमा आएपछि भिडियो आएपछि सब्सक्राइब गर्नुहोला चित्त नबुझे या बुझे कमेन्ट गरिदिनु होला त्यसपछि भएन भने बेल रहेछ नि घन्टी दबाइदिनु होला जुन भन्छ नि त्यो हिसाबले मैले गाली गरेको छु किन मेरो क्षमता र मेरो विवेकताले छ नि भ्याए नभ्याए जति मैले छ नि सल्लाह सुझाव दिनु सकेँ त्यति दिएर अर्को कुरो के हो भने नि जस्तो यहाँ छ नि हाम्रो हरि भाइले पनि मैले सर्वै सर्वा छ नि सबै राम्रो घर न भन्न मिल्दैन किनभने एउटा छ नि पत्रकार भनेको छ नि यो देशको चौथो अङ्ग हो चौथो अङ्गले छ नि भोलि देश विदेशमा छ नि सबै ठाउँमा भाइरल हुने कुरो हो यसमा चाहिँ मनन गरेर फेरि पत्रकारले पनि फेरि तपाईँको सामाजिक अभियन्तालाई अङ्गालिएन भने भोलि पत्रकारिताको छोरी छ नि केही छ नि चिजहरू पनि देश विदेश छ नि 14 अञ्चल 77 जिल्लामा फिजिन्न त्यो हिसाबले छ नि एउटा छ नि सामाजिक अभियन्ता भएपछि भोलि उहाँहरूको क्रियाकलाप छ नि के कस्तो होला होइन या व्यक्ति रिसिभी होला या केही कुराहरू नमिल्ला त्यसमा छ नि म हरि भाइले छ नि म एउटा दाई भएको नाताले म उहाँलाई म सल्लाह सुझाव दिन चाहन्छु किनभने त्रुटि छ यथार्थ छ नि आज जाँदाखेरि एक किसिमको भिजुअल देखिएछ भोलि जाँदाखेरि अर्को किसिमको देखिएछ पर्सि जाँदाखेरि अर्को किसिमको देखिएछ र यसैको सन्दर्भमा छन् जुन रुकुमको घटनामा छजना भाइको छ नि मृत आत्माले शान्ति पाउन् छजना जुन नारी र जुन आमाको कोख छ नि रित्तिएको छ
त्यसमा चाहिँ नि मनन गरेर चाहिँ नि केटाकेटी खलाई गर्नु हुन्न पत्रकारले, यो पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र पत्रकारले पनि कहाँसम्म के भन्नु पर्ने र कुन ठाउँमा चाहिँ नि के वोटले चाहिँ नि इन्टरभ्यू लिने भन्ने एउटा एकदम मध्यनजर हो, किनभने त्यहाँ छ नि अहिले छ नि हेर्दाखेरि चाहिँ देश विदेशबाट भोलि सामाजिक अभियन्ताले छ नि भोलि दुई वचन बिकाउँदै गइरहँदाखेरि भोलि छ नि हरिउदासलाई पनि मानौँ न कहीँ कतैबाट फेरि सहयोग हुन्न, फेरि हरिउदासी जस्तोलाई चाहिँ बाइपास गरियो भने फेरि भोलि छ नि मिडियाले फेरि कोसँग लिने त इन्टरभ्यू त्यो भन्ने पनि कुरा हो क्या। यसमा छ नि खिचातानी नबनिकन, र म अब पनि यो पनि म खबरदारी गर्न चाहन्छु, उहाँ छ नि म त अब आफ्नो पेसा व्यवसाय र मजदुरी वर्गलाई हेरेर छ नि यसो दिनदुखीलाई छ नि केही सानोतिनो छ नि सहयोग गरी हिँड्ने मान्छे हो होइन, र उहाँहरू त छ नि देश विदेशदेखि हरेक सेक्टरबाट छ नि उहाँले त सहयोग गरेर छ नि दिनदुखी गरिबी छ नि असाएर छ नि अपङ्गारलाई छ नि रात दिई हिँड्ने हो नि, त्यो भएर छ नि म हरि भाइलाई के अनुरोध र आग्रह गर्न चाहन्छु भने जति अहिले उहाँलाई जुन वाहवाह भएको छ त्यो वाहवाहमा नभकिकन, किन मैले अहिले छैन यसरी किन म फ्रेममा बस्न चाहेँ भने एउटा भाइ मैले एक झापट हान्दा पनि केही फरक पर्दैन, तर नीति के हो किन झापट हानियो भन्ने विषयमा मैले त्यहाँ भनेको छ नि, यस्तो प्रश्न गरियो भने क्यामेरा पनि फोडे हुन्छ भनेछु क्या। त्यो भएर छ नि अलिकति हामीले सजग भएर होइन, मैले त्यो पत्रकार भाइलाई पनि मैले छ नि नराम्रो भन्न खोजेँ होइन, मैले सामाजिक अभियन्तालाई पनि मैले नराम्रो भन्न खोजेँ, एकछिन किनभने फेरि अर्को जुन त्यो बुम फालिएर जब हरि उदास नि उठेर जब हिँडिसकेपछि किन त्यहाँ बसियो भन्ने कुरो मलाई, उठेर फेरि हिँडिसके मान्छे त बसिएछ नि त, त्यो भएर छ नि नकारात्मक सन्देश जान्छ। आम समाजसेवी भने त भोलि छ नि भोलि हरिदासको छ नि सबैको हाई हाई र सबैको छ नि मन मस्तिष्कमा बसियो भने त भोलि त उहाँ छ नि सामाजिक तथा सुरक्षा मन्त्री पनि होला नि, सामाजिक अभियन्ता हुँदाहुँदा भोलि चाहिँ राज्य निकायमा छ नि जाला नि, त्यो भएर छ नि यस्ता क्रियाकलापमा अलिकति मध्यनजर गरेर हो। स्वाभाविक आलो काँचो केटाहरू थिए, आलो काँचो केटाहरूले छ नि त्यो इन्टरभ्यू लिनु जानिएन। मैले यहाँनिर कसैलाई व्यक्ति विशेष र मिडिया विशेषलाई आरोप प्रत्यारोप भन्दा पनि सम्पूर्ण मिडिया अथवा सम्पूर्ण पत्रकार सम्पूर्ण अभियन्तासँग जोडिन चाहे, मैले कसैलाई व्यक्तिगत आरोप कसैलाई चाहिँ व्यक्तिगत मिडियागत हिसाबले नजान आग्रह गर्दछु यहाँसँग। यहाँले भन्दै हुनुहुन्थ्यो अहिले के भन्न खोज्दै हुनुहुन्थ्यो उहाँको कुरामा, जस्तो दाइलाई मैले सम्झाउनु खोजेको दाइले त्यो भिडियो हेर्नु भने त्यो भिडियो हेर्दाखेरि के भएको छ भनेदेखि जस्तो मैले मेरो स्वभाव र मैले बोल्ने कुरा खरो चाहिँ दरो कुराहरूमा त्यो त उहाँले के भन्नुभएको छ त्यो अहिलेसम्म कतिजनालाई मार्नुभयो भनेर भन्नुभयो नि, मार्ने भन्ने प्रश्न आएको छ त्यहाँ होइन, अहिलेसम्म कतिजनालाई मार्नुभयो कतिजनालाई काट्नुभयो कतिजनालाई गर्नुभयो भने चाहिँ अनि अध्यक्षलाई बङ्गारा खुस्काउने भन्ने सवालमा मैले भन्न मिल्छ कि मिल्दैन, त्यो त मिल्छ किन होइन, जस्तो यहाँ त चाहिँ जस्तो मैले भनेको सुरुकै मिडिया चाहिँ सुरुमै आउँदाखेरि मैले भने वडा अध्यक्ष जस्तो त्यस्तो मान्छे सहभागी हुनु कहाँसम्मको हो, स्थानीय सरकार हो, उहाँले सम्झाउनु पर्थ्यो बुझाउनु पर्थ्यो, त्यस्तो अप्रिय घटना घट्न दिनु हुन्न थियो, त्यस कारण यस अर्थमा उहाँ पनि सहभागी भइसके पछाडि उहाँलाई कानुनले दिन्छ भन्दै रुखमा झुनाउनु मिल्ने कि नमिल्ने, खाल्टोमा हाल्न मिल्ने कि नमिल्ने, बङ्गार जाने। तर तर तपाईँले यसो भनिरहँदाखेरि एउटा नेपाली भनाइ छ कि के छ भने नि, जस्तै कुकुरले मान्छेलाई टोक्छ तर मान्छेले कुकुरलाई टोक्न मिल्दैन भन्ने एउटा नेपाली भनाइ पनि छ, जुन उडाउँछले गल्ती गर्यो या गरेन भोलि अनुसन्धानले देखाउने कुरो हो, यदि गल्ती गरेकै रहेछन् भने पनि होइन, तपाईँ एउटा सक्षम व्यक्तिको हिसाबले शिक्षित व्यक्तिको हैसियतले तपाईँ एउटा सामाजिक अभियन्ताको हिसाबले उहाँलाई डाइरेक्ट गरेर हातपात गर्न मिल्दा र दबाब जस्तो छजनाको ज्यान गएको छ नि त, यो नट अ जोक्स होइन, छजनाको ज्यान पासविक ढङ्गले जुन हत्या भएको छ, एउटा त काखे बच्चा भएको चाहिँ त्यत्रो चाहिँ हेर्नुहोस् होइन, अरू चाहिँ यो जातित्वको द्वन्द भनेर कतिले भनेका छन् होइन भनेर होइन, किन होइन होइन, साथीको गाउँ नै तिनीहरू त भनेपछि आफ्नो त्यो विचार विधवा भकिसन् ती चाहिँ उमेरै राम्रोसँग नपुगेको पनि त्यहाँ त त्यस्तो चलन रहेछ नि त, बच्चा पाउने 18-19 वर्ष कति थिइन् छैन, अब त्यो सानो काखे बच्चा छ अर्को चाहिँ बच्चामा चाहिँ तिनको परिवारभित्र बसेर हेर्दाखेरि कसलाई रिस उठ्दैन, त्यस कारणले बङ्गेर जान्छु भनेको मैले, त्यस त्यो परिवारभित्र म छु कि, त्यो जाजरकोटमा जुन घटना घटेको छ तिनीहरूको परिवारभित्र बसेर मनन गरेको छु मैले, त्यस कारणले मैले भनेको हो कि, त्यस अर्थमा मैले उहाँलाई चाहिँ त्यो ढङ्गले भनेपछि भन्न मिल्ने कि नमिल्ने होइन, र पत्रकारले एकरो ढङ्गले जस्तो म तपाईँ गेस्ट हो नि त होइन,
म तपाईँको मैले पनि मान्यता राख्नुपर्ने हुन्छ, तपाईँले पनि मान्यता राख्नुपर्छ, अर्को हाम्रो दर्शकलाई पनि मान्यता राख्नुपर्ने हुन्छ। यसो हामी तिन चम्के भएर बोल्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँ म तपाईँको गेस्ट भइसकेपछि तपाईँले मेरो मान्यता राख्ने कि नराख्ने होइन, यो सामना गर्न सक्ने कुरै होइन। सामना एउटा प्रश्नको आन्सर दिन नसक्ने क्षमता विहीन भएको भएदेखि किन यसरी बोल्नु पर्थ्यो र? अरू बाटो हिँड्ने मान्छेले लिनुहोस् न त अन्तर्वार्ता, क्षमता न चाहिँ क्षमताको कुरा गर्नुहुन्छ भने। त्यस कारणले क्षमता नभइकन कोही पनि आएको हुँदैन, कुनै पनि क्षेत्रमा नलागेको हुँदैन। म एक्सन कट मात्र भनेर होइन, मैले चलचित्रमा राम्रो चाहिँ दखल परि पढाइ लेखेको छु र त म चाहिँ त्यो सम्बन्धी ज्ञान छ र म चाहिँ चलचित्रको डाइरेक्टर भएको छु त, त्यतिकै भएको छैन नि। त्यस कारणले मन गर्दै उहाँहरूको पनि कमी कमजोरी छ, गल्ती छ। त्यस कारणले यी कुराहरू भोलिका दिनमा हामी केही छैन दुश्मनी कसैसँग छैन होइन, अहिले पनि प्रेमजीसँग पनि मेरो चाहिँ दुश्मनी अहिले पनि हलुवाई चलिरहेको माफी अहिले मैले भनिसकेँ, माफी मागेको कुरा मैले भनिसकेँ, अहिले भर्खर तपाईँको कुरो आन्सर दिएको छु। त्यो भिडियो हेर्नु होला, त्यो भिडियो दर्शकलाई पनि भन्छु, मैले जब हात जोडेर माफी मागेको भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोस्। मैले कहाँनिर चाहिँ त्यस्तो भनेपछि म चाहिँ त्यो नाटकीय ढङ्गले चाहिँ घरि चाहिँ बुम्फाल्ने घरि माफी माग्ने कहाँनिर छ त्यो, मैले माफी मागेको कहाँनिर छ त्यो पोइन्ट भिडियो हेरेर मलाई भनिदिनु होला। त्यस कारणले मैले आपत्ति यहीँनिर हो कि अहिले पनि मैले तपाईँलाई नमस्ते मैले यो गरेको कि यसो यसो गरेर नमस्ते चाहिँ दर्शकलाई नमस्ते गरेको चाहिँ फोटोलाई कटिङ गरेर चाहिँ हरिदासले माफी माग्यो भनेर हालिदिएको रहेछ कि दाइले त्यो भिडियोसम्म त हेर्नु होला। त्यस कारण तपाईँले त्यो बुम फालेको घटनालाई आफूले गल्ती गरेको महसुस अथवा गल्ती गरे जस्तो लाग्दैन, सही गरे जस्तो लाग्छ। सही गरेको मैले त भन्दैछु, यदि प्रेमजीको ठाउँमा अरू भए त माग होइन मान्छे तिन कानलाई पुग्ने गरेर म उछिटिदिन्छु कुरो भने। यसैमा सुझाव दिन चाहन्छु म, जस्तो छ नि अब जस्तो सामाजिक अभियन्ता हो, विवेकता र छ नि आचार संहिता भन्छ नि जस्तो राज्यले, त्यस्तो छ नि विवेकता र छ नि सामाजिक अभियन्ताको अलिकति विवेकता भइएन भने मैले छ नि कहाँनिर कुरा क्रस गरेँ भने, जस्तो सामाजिक अभियन्ताले छ नि आफ्नो वक्तव्य दिइरहँदा र छ नि मिडियाकर्मी भाइले छ नि फोटो खिचेर जुन इन्टरभ्यू लिइरहँदा मानवीय क्षति भएर भोलि गएर छ नि या सामाजिक अभियन्ता भोलि घाइते होला या केही दुर्घटना होला या मिडियाका भाइ घाइते होला या केही होला, त्यसमा चाहिँ जिम्मेवारी को हुने? उहाँहरूको पछि पछि चाहिँ अरू मिडियाले चाहिँ मिडियाबाट चाहिँ मिडियाकर्मीकै त्रुटिले चाहिँ हातपात होला या सामाजिक अभियन्ताकैबाट फेरि हरि उदासीले चाहिँ झापट खाँदा खाँदा हरि उदासीले गएर बचाउँदा सानो पुरुषले एक झापट हाल्ने सानो पुरुषले मऱ्यो भने जिम्मेवारी को? त्यो भएर चाहिँ क्रेट एरियामा रहेर भनेपछि हरि उदासीले भोलि कुटाइ खायो भने सानो पूर्वछानले पनि कुटाइ खाला कि अथवा सानो पूर्वछानले पनि त्यसको घाटा बिहोर्नुपर्ने पो हो कि भन्ने डर तपाईँको एक प्रकारको मनमा होइन? मानवीय क्षति अघि नै भनियो नि त भाइले, म बुम फालिरहँदाखेरि भोलि क्यामेरा पनि फालिन्छ, भोलि मानवीय क्षति छ नि हातपात पनि हुन्छ भने होइन, त्यो हुँदाखेरि एउटा क्रेट छ नि एरियामा छ नि सम्पूर्ण पत्रकार भाइहरू छ नि नेपाल पत्रकार महासङ्घसँग आबद्ध भएर प्रेस काउन्सिलको नीतिमा रहनुपर्छ भन्ने मेरो मान्यता हो, र सामाजिक अभियन्ता पनि केही चाहिँ छ नि अराजक शब्द भन्नु पर्यो तपाईँ, केही शब्दहरू छ नि पचाएर संवेदनशील हुनु पर्यो भन्ने मेरो आग्रह र अनुरोध हो। सहनशीलता हुनु पर्यो, हो सहनशीलता हुनु पर्यो। यसमा त छ नि अब हेर्ने हो भने छ नि अब हामी त छ नि के को लागि हो पत्रकार पत्रकार छ नि मैले यति डलर कमाउने उति डलर कमाउने भने भ्युजको लागि कुदे हो कि? घरिघरि हेर्दा त नाटक जस्तो लाग्यो क्या मलाई त, भा नाटकै हो कि? मेरो त पटक्कै त्यो भिजुअल हेरेको त्यो त मनै परेन, एउटा डाँडा यसरी उकालो चढेछ तलतिर झरेछ। त्यसपछि तपाईँले चाहिँ जति पनि आज पत्रकारिता गरिरहेका छन् विशेष गरी सामाजिक सञ्जाल युट्युब मिडियालाई चाहिँ पैसा कमाउने हिसाबले मात्रै हेर्नु भएको छ? पैसा किनभने तपाईँको त त्यो घटनाले त त्यस्तो देखेँ नि त, तपाईँहरू कमेन्ट हेर्नु होला, कमेन्ट त देखेछ नि त। तर यस्तो के तपाईँको काम गरेअनुसार मेहनत गरेअनुसार परिश्रम गरेअनुसार उसको परिश्रमको फल केही पैसा आउला, डलर आउला, रुपियाँ आउला, जे आउला, तर तपाईँ हामी जस्तो अथवा साधारण मान्छे एक एक हिसाबले भनौँ न भुइँ मान्छे होइन को त आवाज त तपाईँको अलि सर्वसाधारण आम जनतासम्म त पुगेको छ नि, यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न? जस्तै ठुला मिडियाले कभरेज गर्न सकेको न्युजहरू अहिले सामाजिक सञ्जाल युट्युब मिडियाले कभरेज गरिरहेको पनि धेरै पाइएको छ हामीले होइन, अब यसलाई चाहिँ कतिको मान्नुहुन्छ त? अब मानौँ न, अब भाइलाई मैले छ नि अब धन्यवाद प्रश्नको लागि, जस्तो कुनै एउटा छ नि बाटोमा छ नि हत्या गर्यो पत्रकार अगाडि छ होइन, तर त्यहाँ छ नि हत्याको छ नि जुन त्यो यथार्थ घटना निकाल्नु छोडेर गएर छ नि मानौँ न एउटा छ नि कुनै छ नि
नौटंकी छ नि त्यो खिच्यो भने पैसा कमाएर पुग्छ त पैसा हो त सब थोक भन्नको मतलब छ नि मैले यो यहाँको मतलब सम्मान रुपाउन भने सम्बन्धित सम्बन्धित व्यक्तिसँग सोधपुछ लिनु पर्यो जो कोहीसँग चाहिँ जानकारी लिन नखोज्नु यहाँ मैले अहिले दुवै पक्षले भनेको छु नि त यसको नकारात्मक कसले कति बुझ्यो के जान्यो मलाई त्यो थाहा भएन मैले जानेको जति छ नि मैले सल्लाह सुझाव दियो म एउटा चाहिँ ट्युसन पढ्नु गयो भने 5,000 फी तिर्नुपर्छ महिनाको तर म त छ नि यहाँ बेगर पैसाकै उ गरिरहेको छु क्या किनभने तर तपाईँले यसो भनिरहँदाखेरि नि सजग होस् मिडिया कर्मीको पनि दागहरूलाई नलागोस् तर अब यही केसमा भोलि हरि उदासी केही भयो भने प्रेम पुन केही भयो भने मैले नामै लिएँ दुईजना केही भयो भने भोलि गएर छ नि यता हेर भाइ यता हेर भाइ एकजना सामाजिक अभियन्ता एकजना नि राज्य खोज्ने चौथो अङ्ग होइन समाचार सम्प्रेषण गर्ने भनेदेखि यदि प्रेम्स काउन्सिलमा भएर नीतिमा रह्यो भने त कोही कसैले चाहिँ दबाब दिएर छ नि इन्टरभ्यू लिनु पाइएन नि त सामाजिक अभियन्ताले पनि भोलि हरि उदासीले के गर्यो भने हामी सामाजिक अभियन्तालाई बोलाएर छ नि राख्छौँ अब यसरी छ नि सबैजना इन्टरभ्यू दिनु हिँड्नु थालिसकेपछि भोलि क्राइटेरियामा छ नि सामाजिक अभियन्ता पनि नरहने र सामाजिक अभियन्ता भने चाहिँ अभिभावक हो फेरि जस्तो मैले विवाह गरेर ल्याएँ छोराछोरी जन्माएँ 5 जन्माएँ 3 जन्माएँ दायित्व त मेरो हो नि त उनीहरूले गाली गरेको उनीहरूले शिक्षा मागेको त मैले दिनु पऱ्यो नि त त्यो हिसाबले छ नि हरि उदासी जी रहनु पऱ्यो भन्ने मेरो भाइलाई आग्रह जस्तो अघि यहाँले भन्नुभयो सम्बन्धित घटनाको सम्बन्धित निकाय सम्बन्धित व्यक्तिसँग बुझे राम्रो इन्टरभ्यू लिए राम्रो भन्नु भने तर तपाईँले पनि रुकुम घटनालाई लिएर इन्टरभ्यू नदिएको त होइन क्यारे होइन मैले दिएको छ नि इन्टरभ्यूमा छ नि तपाईँले हेरिरहनु भएको होइन देशको छ नि काला पुलुक लिपुलेखले छ नि काला पानीमा आस्था राउतले छ नि कति गाली खाछ ऊ वर्ष राउतले होइन त्यसलाई चाहिँ के मान्छ नि रेखा थापाले गाली खाछे त्यसलाई के मान्नुहुन्छ तपाईँ जानकार भएर अन्तर्वार्ता दिएको मान्नुहुन्छ कि अथवा अन्यायको विरुद्ध आवाज उठाएको मान्नुहुन्छ के मान्छ त्यसलाई चाहिँ तपाईँले अन्तर्वार्ता दिनुभएको छ होइन अन्तर्वार्ता